चाहिँ अहिले अलटमेन्टमा आलु खन्न आएको तर यो साल चाहिँ आलु फलेन यति हुँदैछ अनि बुवा र छोरा आलु खन्दै हुनुहुन्छ बुवा र को अरे छोरा चेरा बाउ छोरा भनेको मकै खाने बेला हुनु आँट्यो यत्रो यत्रो भइरहेछ अब मेरो छिमेकी कोमा काँक्रा इलु कति साह्रो बिग्न फलेको हौ लोदर होइन यति धेरै काँक्रा फल्नु राख्नु